हेलो गाइसहरू, ल म चाहिँ चट्ट निस्किएँ है यहाँको हरियाली हेर्नलाई, सुन्दरता हेर्नलाई, नाइट भ्यू हेर्नलाई। अब नाइट सास पर्न लागि यहाँ म ध्यान ढल्किने ला होइन कस्तो नै लाग्छ। चट्ट लाएर सडर नाइट भ्यू हेर्न जाने यहाँको चट्ट, हाम्रो ग्रिन सिटी हो कि, पुरै हरियाली छ, जहाँसुकै दामी छ होइन। घाम अस्ताउनु ला, अब बस चढेर जाने 2 घन्टा, 2 घन्टा जानियो, 2 घन्टामा कहाँ पुगिन्छ थाहा होइन। त्यसपछि आएर 8 बजे, कति बजे अहिले, 7 बजे, यहाँको त 6 बजे, 7 बज्न लागेछ। 7 बजे बस चढ्यो भने 8-9 बजे, 9 बजे बजार पुगिन्छ, बजारतिर नाइट भ्यू हेर्नलाई। त्यसपछि गएर 9 बजेबाट फर्किएपछि आउँदा त यहाँ 11 बज्छ, कोठामा आइपुग्दा 11 बज्छ, 11 राति त पुरै अन्धमुष्टि आउँदै हुन्छ हौ, जोक रमाइलो हुन्छ नि। सबै साथीहरूले मेरो च्यानल चाहिँ टाफट ड्याङ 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 सब्सक्राइब गर्नु होला होइन। त्यसपछि गएर लाइक गर, मन लाग्छ भने यसो सपारिदिनु होला, भयो पनि ठिकै छ। मिठो तरिकाले घुम्दैछु अहिलेलाई चाहिँ, यति होइन यहाँलाई धेरै हल्लियो, क्यामराहरू ठिकै छ, त्यही छैन नहल्लियोस्। अब चाहिँ हामी गइन्छ बजार, गएर टेलर नाइट भ्यू हेरेर आइन्छ, ल म जाने बस्छु। उहाँ फुल जुम गर्छ नि, उहाँबाट आइरहेको छ, कति समय आइपुग्नु, कति समय लाग्छ है। फुल जुम गरेछु, त्यहाँनिर नि स्टेसन छ एउटा, रोकिन आयो, बस यसैको बसमा जाने।
80% डिस्काउन्ट छ, 80% डिस्काउन्ट गयो हुन्छ नि पटाने पटाइहाल्नु पनि कोरियानु पनि हतै नम्बर हुन्छ। वमार्ट नि यो ठुलो वमार्ट छ, यो पनि एक